नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबृन्द, एउटा बहुमूल्य खनिज पदार्थ जसको नाम हो युरेनियम, प्रयोगका दृष्टिले निकै उपयोगी र शक्तिशाली अनि मूल्यका दृष्टिले पनि निकै महँगो। यो अरू इन्धन या धातुभन्दा फरक हुन्छ र उपयोग पनि विशेष प्रकारले शक्ति उत्पादनका लागि गरिन्छ। आणविक भट्टीहरूमा प्रयोग गरी विद्युत उत्पादन गर्न या शक्तिशाली विस्फोटक पदार्थ बनाउनका लागि यसको प्रयोग हुन्छ। 1 केजी युरेनियमबाट उत्पादन गर्न सकिने शक्ति 3 लाख टन कोइलाले दिन सक्ने शक्ति बराबरको हुन्छ। यो त प्राकृतिक र प्राविधिक शक्तिको कुरा भयो, यससँग राजनीतिक शक्ति पनि जोडिएको छ। कारण विश्वका शक्ति सम्पन्न देशहरूबीच युरेनियम उत्खनन र कारोबारमा होडबाजी चलिरहेको छ। नेपालमा पनि छ युरेनियम खाने, त्यो पनि विश्वकै उच्च गुणस्तर र पर्याप्त परिमाणमा। यसको उत्खनन र सदुपयोग गर्न सके यसबाट थुप्रै फाइदा लिन सकिन्छ र देशको कायापलट हुन्छ। तर त्यो हैसियत यो देशसँग छैन र अब युरेनियम उत्खननका लागि विदेशी कम्पनीलाई जिम्मा दिने गरी नियम बन्दैछ अनि त्यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल भइरहेको छ, जसले सुखद सम्भावनाको साटो भयङ्कर काहाली लाग्दो भविष्यको सङ्केत गरिरहेको छ। नेपाल सरकारले 2075 साल पुस 8 गते सङ्घीय संसदमा दर्ता गरेको पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित र शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, जसमा सहमति जुटाउने प्रयास गर्दै 2075 पुस 17 गते बसेको प्रतिनिधि सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले उक्त विधेयक प्रस्तुत गरे। तर सो विधेयकको सर्वत्र विरोध भएपछि हालसम्म संसदमा विचाराधीन अवस्थामा छ। यो विधेयक संसदबाट पारित गर्न असम्भव देखेपछि विधेयकमा आवश्यक छलफल र परिमार्जन गरी रिपोर्ट पेश गर्ने सरकारले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अनि शिक्षा तथा स्वास्थ्य समितिलाई जिम्मा लगायो। सरकारको आशय जसरी पनि युरेनियम सम्बन्धी विधेयक संसदबाट पास गराउनु थियो र अझै पनि त्यही छ। तर विडम्बना, यति गम्भीर विषयमा राष्ट्रिय स्तरमा बहस गरिएन, विज्ञहरूको राय सुझाव जरुरी ठानिएन, कारण विज्ञहरू यो विधेयकको पक्षमा छैनन्। यही यथार्थ बुझेर विधेयक उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति र शिक्षा तथा स्वास्थ्य समितिमा लगियो र ती समितिले रातारात घुमाउरो पाराले पारमाणविक एवं युरेनियम सम्बन्धी विधेयकलाई नाम परिवर्तन गरी अनुमति दियो, जसको नाम राखियो औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075, जुन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन मात्रै बाँकी छ। हो, यो त हामीले हाम्रो समितिले संशोधन यहाँ आएका कुराहरूलाई, समितिमा छलफल उठेका विषय र विज्ञहरूबाट प्रस्तुत भएका कुराहरूलाई समावेश गरेर संशोधनको हामी प्रतिनिधि सभामा प्रस्तुत भइसक्यो र प्रतिनिधि सभाले नि पास गरिसक्यो। त्यहाँबाट पछि राष्ट्रिय सभा पनि पेस भएर राष्ट्रिय सभाबाट पनि पास भयो र प्रतिनिधि सभाको सभामुखले राष्ट्रपतिकोमा प्रमाणित गर्न पठाउन मात्रै बाँकी रहेको छ र राष्ट्रपतिद्वारा प्रमाणित भएपछि यो कानुन बन्छ, त्यसपछि मात्रै लागू हुने विषय। उद्योग समितिको यो संशोधन पश्चात नेपालमा रहेका युरेनियमका खानीहरू उत्खनन गर्न, प्रशोधन गर्न र भण्डारण गर्न पाउने खतरनाक बाटो खुला गरिदिएको छ, त्यो पनि विशेष सावधानी नअपनाइकनै, जसका कारण नेपालको युरेनियमका खानीहरू उत्खनन गर्न थाल्यो भने यसको प्रत्यक्ष असर हाम्रा नागरिकको स्वास्थ्य, वातावरण, पानी, माटो सबैमा पर्नेछ। प्राकृतिक युरेनियम चाहिँ 238 हुन्छ होइन, र त्यसमा 99% 230 भयो, त्यो प्राकृतिक युरेनियममा लेस देन 1% 0.7% मात्रै चाहिँ 235 हुन्छ। अनि त्यो प्रशोधन गर्ने र परिमार्जन गर्ने भने चाहिँ के हो भने त्यो 235 मात्रा बढाउँदै लैजाने हो होइन, अनि त्यसैले अब 20% एनरिच्ड युरेनियम भनेर भन्यो भने चाहिँ त्यो 20% 235 हुन्छ, 80% 238 हुन्छ, त्यसमा त्यो जति त्यस्तो प्रपोर्सनमा जान्छ, 90% हुने त्यही ढङ्गले जान्छ, र जति 235 मात्रा हो त्यति त्यसको चाहिँ ऊर्जा निकाल्न सक्ने र विस्फोटन गर्न सक्ने चाहिँ शक्तिहरू बढ्दै जाने भयो। तर त्यो गर्न त्यसो त्यो गर्नको लागि त्यसले यति धेरै चाहिँ मात्रामा त्यस्तो खालको चाहिँ पदार्थहरू, रेडियो एक्टिभ वेस्ट भन्छ, फोहोर मैलाहरू, रेडियोधर्मी फोहोरहरू चाहिँ उत्पादन गर्छ, र त्यो उत्पादन गर्दाखेरि चाहिँ
त्यसले अब जमिनमा जाने भयो, पानीमा जाने भयो, हावामा जाने भयो, र त्यसरी गइसकेपछि चाहिँ त्यो लाखौँ वर्षसम्म रहन सक्ने भयो होइन, अझ कतिपय त करोडौँ वर्षहरूसम्म पनि जाने खालको कुराहरू हुन्छन्। अनि त्यस्तो किसिमले हाम्रो जमिनलाई बिगार्ने अधिकार हाम्रो जेनेरेसनलाई छँदैछ। विश्व परिवेशमा युरेनियम एवं रेडियोधर्मी पदार्थको उत्खनन, प्रशोधन र प्रयोगको अन्त्य गरिनुपर्छ भनेर आवाज उठिरहेको छ। युरेनियम जस्तो खतरनाक र मानव स्वास्थ्यका लागि अत्यन्तै खराब धातुको नेपालमा पनि उत्खनन, प्रशोधन र प्रयोग गरिनु हुँदैन भन्नेहरूले यो विधेयकप्रति तीव्र असहमति जनाउँदै आएका छन्। कसैको लोभमा प्रलोभनमा परेर कसैले इक्विपमेन्ट बेच्ने इन्ट्रेस्ट होला, हेर्नु ठुल्ठुलो न्युक्लियर अब मार्केट खत्तम हुँदैछ, हेर्नुहोस् न्युक्लियर पावर प्लान्टको किन सबले बन्द गर्दैछ भनिसकेपछि त्यो म्यानुफ्याक्चरिङ कम्पनीहरूको इन्ट्रेस्ट हुनसक्छ, हेर्नुहोस् जसै पनि यो न्युक्लियर प्लान्टहरू बेचौँ भनेर। अरू कसैको युरेनियम उखान गर्नको धेरै देशमा दिएन, कन्ट्रोल गर्न थाल्यो भनिसकेपछि उनीहरूलाई चाहिँ यहाँबाट सजिलोसँग चाहिँ युरेनियम लिएर जान सजिलो हुन्छ भन्ने चाहिँ यो दबाब हुनसक्छ भनिसकेपछि यो अन्ड्यु एडभान्टेज चाहिँ कसैले नदियोस्। हामी गरिबी देश छौँ र भनेर चाहिँ हामीसँग चाहिँ नाजायज फाइदा कसैले नगोस् भन्दाखेरि त्यो चिनै बन्द गरिदियो भनेदेखि त भयो नि। फेरि यसले अरू जस्तो विकासको कुराको होइन नि, हो त अरू जस्तो विकासको कुरा भएको भए यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर भनेदेखि विकास गर्नु दिएन भन्ने कुराहरू हुन्थ्यो, त्यो त होइन। र हाम्रो पार्टी सधैँ राम्रो चिजलाई चाहिँ हामी सधैँ राम्रो भन्छ, जुन चिज गर्नु हुँदैन हामी चाहिँ जुन चिज चाहिँ नेपालीको तपाईँहरूकै पुस्ताको कुरा अथवा भोलि आउने भावी पुस्ताहरूको निम्ति जुन रिस्क जोखिम हामीले लिनुपर्ने हो त्यो गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो। र म तपाईँलाई र तपाईँको मिडियालाई पनि यस सम्बन्धी जनचेतना गराउनुको निम्ति विभिन्न यस बारेमा ज्ञान भएका हाम्रा प्राध्यापकहरू, हाम्रा साइन्टिस्टहरू, हाम्रा रिसर्चर्सहरूले पनि नेपाली जनतालाई चाहिँ राम्रोसँग यो प्रयोग यसरी गर्नु हुने नहुने भन्ने कुरा चाहिँ ज्ञान गराइदियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। नेपालमा युरेनियम उत्खननको खाँचो नेपाली जनतालाई परेको हो कि विदेशीलाई, आफूहरूलाई बुझ्नै मुस्किल परेको भन्दै यस्ता गम्भीर प्रकृतिका विषयमा जबरजस्ती विधेयक पारित गर्नु डरलाग्दो भएको बताउँछन्। हो, यस्तो बहुमूल्य खनिज पदार्थको अन्वेषण र उत्खननबारे चासो दिनु राम्रो कुरा हो, तर आवरणमा राम्रो देखिए पनि यसभित्र निकै ठुलो स्वार्थ र चलखेलले काम गरेको छ। अनि नेपालको युरेनियम उत्खननका लागि प्रस्तावित विधेयकले सम्भावित असरबारे कुनै संवेदनशीलता नै देखाएको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्वकै शक्तिशाली र महँगो खनिज पदार्थ जसको मूल्य सुनको भन्दा 4,000 गुणा महँगो छ, 10 ग्राम शुद्ध युरेनियमको अन्तर्राष्ट्रिय बजार मूल्य 20 लाख अमेरिकी डलरभन्दा बढी अर्थात् 22 करोड नेपाली रुपियाँभन्दा बढी पर्छ। त्यसो त यसको प्रयोग र शक्ति पनि अरू कुनै वस्तुसँग तुलना हुन सक्दैन। 1 किलो कोइलाबाट 8 किलोवाट र 1 किलो तेलबाट 12 किलोवाट ऊर्जा उत्पादन गर्न सकिन्छ, तर 1 किलो शुद्ध युरेनियमबाट 2,40,00,000 किलोवाट ऊर्जा उत्पादन हुन्छ। यो जति शक्तिशाली छ त्यति नै मानव जीवनमा यसले पार्ने नकारात्मक प्रभाव पनि छ। यसको उत्खनन, भण्डारण र ओसार पसारमा थोरै मात्रै कमजोरी भयो भने एटम बम सरह विनाश मच्चाउन सक्छ। नेपालमा युरेनियम र युरेनियमजन्य रेडियोधर्मी पदार्थको उत्खनन, प्रशोधन र प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा विचाराधीन अवस्थामा छ। तर यही अवस्थामा सरकारले घुमाउरो बाटो हुँदै विधेयक पास गराउने तयारी गर्दैछ। 2076 भदौ 6 गते बसेको उद्योग तथा वाणिज्य समितिको बैठकमा समितिका सभापति विमल प्रसाद श्रीवास्तवले औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 पेश गरे, जसमाथि आवश्यक संशोधन गर्दै नेपालको युरेनियम र युरेनियमजन्य रेडियोधर्मी पदार्थलाई उद्योग तथा वाणिज्य मन्त्रालयको मातहतमा राखी आणविक ऊर्जा र युरेनियममा आधारित ऊर्जासँग सम्बन्धित उद्योगहरू नेपाल सरकारबाट स्थापना र सञ्चालन हुने भन्ने उल्लेख गरियो। अनि सोही संशोधनसहितको विधेयक समितिले सरकारलाई बुझाएको छ।
उक्त विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित पनि भइसकेको छ। सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन मात्रै बाँकी छ। विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भए लगत्तै कानुनी रूप पाउनेछ अनि यसले नेपालमा युरेनियम र युरेनियम जन्य रेडियोधर्मी पदार्थको उद्योग स्थापना गर्न मिल्ने वातावरणलाई बाटो खोलिदिनेछ। तर नेपालमै विज्ञान र प्रविधिको क्षेत्रसँग सम्बन्धित विज्ञहरूले भने नेपाल अझै युरेनियम र युरेनियम जन्य रेडियोधर्मी पदार्थसँग सुरक्षित तरिकाले जुझ्न सक्ने अवस्थामा नपुगिसकेकाले अहिले नै युरेनियम र यस्ता पदार्थको उत्खनन, प्रशोधन र प्रयोग गर्ने कानुन बनाएर यो खतरनाक बाटो खोल्न नहुने बताएका छन्। रेडियोएक्टिभ मेटेरियलको इफेक्ट भनेको जेनेटिकल्ली धेरै वर्षको पुस्तासम्म धेरै वर्षसम्म पर्ने भएको हुनाले यसलाई हल्का रूपमा चाहिँ लिन सकिँदैन। हामी आणविक हतियारहरू अथवा एटम बमहरू हामी भन्छौँ त्यो बनाउन सक्छ, त्यसले बनाएको अथवा त्यसबाट निस्केको इनर्जी यति घातक हुन्छ कि अरू लाखौँ हजारौँ किलोग्रामका विस्फोटक पदार्थहरूले गर्न सक्ने कुरा यसले एउटै थोरै एक केजी दुई केजी अथवा केही किलोग्रामले गर्न सक्ने भएको हुनाले यो घातक भएको हो। र साथसाथै युरेनियम रेडियोएक्टिभ सब्सटेन्स हो भनेको के हो भने यसले रेडियोएक्टिभ सब्सटेन्स भन्नाले जसबाट क्रमशः आफै अल्फा बिटा गामा जस्ता घातक रेडिएसनहरू अथवा जसले त्यो जुन रेडिएसनले हाम्रो बायोलोजिकल असर गर्ने रेडिएसन भन्ने बुझिन्छ, र युरेनियम 235-238 यतिकै छोड्यो भने पनि त्यसले विकिरण क्रमशः निकालिरहन्छ। र यसको प्रपर्टी कस्तो छ भने युरेनियम 235 र 238 इट्सेल्फ छोडिदियो भने त्यो विकिरणहरू लाखौँ वर्षसम्म, बिलियन इयर्ससम्म, लाखौँ होइन अझै करोडौँ वर्षसम्म निस्किने र पृथ्वीको आयुभन्दा बढी समयसम्म पनि यसले निकालिरहने भएको हुनाले यसको असर अत्यन्तै लामो समयसम्म भनेको पृथ्वीको आयुभन्दा बढी समयसम्म पर्ने भएको हुनाले यो अरू धातुभन्दा विशेष फरक, विशेष खतरा र विशेष प्रयोगजन्य, उपयोगजन्य पनि त्यतिकै भएको हुनाले यसमा सबैको चासो भएको स्वाभाविक हो। नेपाल विज्ञान तथा प्रविधिको क्षेत्रमा अगाडि बढ्न नसकिराखेको वर्तमान अवस्थामा कसैको उत्साहमा लागेर युरेनियम र युरेनियम जन्य पदार्थको उत्खनन गर्नु, आणविक ऊर्जा र युरेनियममा आधारित ऊर्जासँग सम्बन्धित उद्योग खोल्नु भनेको हामीले अत्यन्तै ठुलो खतरा मोल्नु हो। अहिले हामीले युरेनियममा आधारित उद्योगहरू खोल्नुभन्दा पनि नेपालमै विज्ञान र प्रविधिको क्षेत्रमा प्रशस्त जनशक्ति तयार गर्न सक्ने हो भने बुद्धिमानी हुनेछ। वर्तमान अवस्थामा युरेनियम र युरेनियम जन्य रेडियोधर्मी पदार्थको उत्खनन, प्रशोधन र प्रयोग गर्ने सपना देख्नु हाम्रा लागि अभिशाप बन्न सक्छ। निकै कन्डिसनमा त हामीले युरेनियम प्रशोधन गर्न नसकौँला, गाह्रो होला, रिसर्चहरू पनि अत्यन्तै कम भइराखेको छ होइन। तर अब हाम्रो कन्ट्रीमा भएको युरेनियमलाई अरू कन्ट्रीहरूलाई चाहिँ दिएर यो प्रशोधन गराउने कामको त म विरोधी नै छु, किनभने अब उनीहरूको चाहिँ आफ्नो कन्ट्रीको नेसनल इन्ट्रेस्ट हुन्छ, हाम्रो कन्ट्रीको नेसनल इन्ट्रेस्ट हुनुपर्छ होइन। यहाँ चाहिँ राम्रो किसिमको इन्स्ट्रुमेन्टेसन होस्, युनिभर्सिटीहरूलाई चाहिँ बलियो बनाइयोस्, काम गरिन्छ। पर्याप्त होमवर्क पुगेको छैन, र पर्याप्त होमको जनशक्ति राख्नुपर्छ अनि मात्रै निकाल्छ। र अहिले केही अलिकति खाने भेद्देमा अहिले भन्नेमा तुरन्त युरेनियम एक्सपोर्टहरू गर्ने क्षमता पाउँदैन। हो, एकाएक युरेनियम उत्खननको बाटो खोल्न खोज्नु गलत मात्रै होइन, रहस्यमय समेत देखिएको छ, जसका कारण सरकारले यस्ता विधेयकहरू पास गर्नु अगाडि प्रशस्तै गृह कार्य गर्नुपर्ने बताउँछन् युरेनियमका विज्ञहरू, र यो शैलीको विरोध गरिरहेका छन् उनीहरू। विश्वका शक्ति सम्पन्न र विकसित देशहरूको ऊर्जा उत्पादनको मुख्य स्रोत नै युरेनियम बनिरहेको छ, तर उनीहरू सकेसम्म आफ्नो भूमिमा रहेको युरेनियम उत्खनन गर्दैनन्। कारण जतिसुकै सावधानी अपनाइए पनि त्यसको उत्खननको प्रभाव आफ्ना नागरिकको स्वास्थ्य र देशको वातावरणमा पर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनु होला। दर्शकवृन्द, सुनभन्दा 4,000 गुणा महँगो खनिज पदार्थ, जुन प्रत्यक्ष रूपमा न सुन जस्तो धातु हो न पेट्रोलियम पदार्थ जस्तो नै, यो त बरु सबै पदार्थभन्दा कयौँ गुणा बढी परमाणु भार भएको रेडियोधर्मी धातु हो। यही युरेनियमको चर्चा गर्दैछु आज, कारण यसको खानी नेपालमा पनि छ र उत्खननका लागि अन्तर्राष्ट्रिय क्षेत्रलाई भित्र्याउने चलखेल हुँदैछ, जुन चान्छुने विषय होइन। युरेनियमबारे राम्रो ज्ञान भएका विद्वानहरूकै लागि चिन्ता र चासोको विषय बनिरहेको छ नयाँ विधेयक। युरेनियम जन्ने रेडियोधर्मी पदार्थको उत्खनन र प्रयोग सम्बन्धी विधेयक र कानुन ल्याउँदा यसका दीर्घकालीन प्रभावका बारेमा नसोची
हतार हतारमा कानुन बन्नु नेपालीहरूका लागि सुखद समाचार नभएको र विज्ञान प्रविधिको सन्तोषजनक विकास नभएसम्म यस्ता कानुनको नकारात्मक प्रभाव बढी पर्ने धारणा राख्छन् युरेनियमका व्यक्तिहरू। हामीले हामी कहाँ म्यान पावर डेभलप भएको छैन, हामी कहाँ पूर्वाधार छैन, र यो पाटोलाई बरु जसरी हामीले के सुझाव दियो भन्दाखेरि यो पाटोलाई बरु जति अहिले कन्ट्रोल गरेर जान सकिन्छ त्यो चाहिँ त्यहाँ ऐनमा त्यो कन्ट्रोल गर्नु। नेपालमा विज्ञान र प्रविधिको नाममा युरेनियमका खानीहरू उत्खनन हुन थाले भने यसको प्रत्यक्ष प्रभाव पर्ने भनेको नेपालीहरूलाई नै हो। 21औं शताब्दीमा विश्वले बिस्तारै युरेनियमको प्रयोग हटाउँदै गइराखेको छ, तर नेपालको विज्ञान र प्रविधिमा दक्ष जनशक्तिको अभाव हुँदाहुँदै युरेनियमसँग सम्बन्धित आणविक शक्ति, विकिरणजन्य सामग्री र आणविक ऊर्जासँग सम्बन्धित उद्योगहरू खोल्ने कानुन आउनु सान्दर्भिक नभएको वातावरण विज्ञहरूको धारणा छ। एनर्जी हुनाहुना है नकारात्मक पक्ष धेरै भएकोमा एनर्जीबाट आउने तपाईँको आम पनि हो, त्यसको वेस्टबाट आउने हो, आमसँग युज गर्ने हो, डिप्लिटेड युरेनियम हुन्छ होइन, त्यही चाहिँ युज गर्ने हो। त्यो त्यसमा मैले चाहिँ अहिले हेर्दा चाहिँ अहिलेको टेक्नोलोजी अहिलेको र स्थिति हेर्दा यसमा अहिले हामीले हात नहाले हुन्छ। आधुनिक चिकित्साको लागि स्वास्थ्य क्षेत्रमा पनि युरेनियम र युरेनियमजन्य रेडियोधर्मी पदार्थको बिस्तारै विस्थापन भइराखेको छ। मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक युरेनियमको साटो युरेनियम रहित साइक्लोट्रोन प्रविधिको प्रयोग गर्न थालिएको छ। नेपालमा दक्ष प्राविधिक जनशक्ति नहुँदा नहुँदै युरेनियम जन्ने रेडियोधर्मी पदार्थमा आधारित ऊर्जासँग सम्बन्धित उद्योगहरू खोल्नु नेपालीहरूको हित विपरीत हुने जानकारहरूको तर्क छ। हामीले मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक मानिने युरेनियमको प्रयोगतिर चासो बढाउनु अघि नेपाल विज्ञान र प्रविधिको क्षेत्रमा कुन धरातलमा छ त्यो पनि बिर्सन हुँदैन। नेपालमा ऊर्जाको लागि जलस्रोत छ, त्यसो भई मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक यस्तो संवेदनशील धातुको उत्खनन हुनु आवश्यक छ भन्दा कसरी पत्याउने? हामीहरू किन युरेनियमको उत्खननतिर लाग्ने? हामीहरू त हाम्रो भएको भौगोलिक वातावरण, हाम्रो भएको अहिलेको इन्फ्रास्ट्रक्चर बेसिक कुराहरूमा जोड दिएर यसलाई माथि उठाउँदै लिएर जाउँ र एउटा लेभल आउला हाम्रो जेनेरेसन पछाडिका, अर्को जेनेरेसन आउला, अरू मोर जान्ने मान्छेहरू आउलान्, युरेनियमको बारेमा बढी पढेका मान्छेहरू आउलान् र उनीहरू शिक्षित हुँदै जालान् र पछि उनीहरूले एउटा सेफ्टी मेजर विचार गरेर देशमा कहाँ कतिखेर चाहिँ कुन बेलामा त्यो युरेनियमको सदुपयोग हुन्छ त्यो विचार गर्न सक्ने सम्भावना छ होला जस्तो मलाई लाग्छ। हो, नेपालमा युरेनियम छ भन्ने पत्ता लागेको छ। आर्थिक रूपले यो विषय संवेदनशील र महत्त्वपूर्ण पनि होला, तर यो आर्थिक रूपले जति महत्त्वपूर्ण छ त्यसभन्दा कैयन गुणा यसले मानव स्वास्थ्यमा पार्ने अत्यन्तै नकारात्मक प्रभाव पनि छ। नेपालमा हाम्रै दक्ष प्राविधिक जनशक्तिको विकास नगर्दै र सुरक्षित उत्खननको आधार तयार नहुन्जेल हामीले यस्ता अत्यन्त संवेदनशील धातुको उत्खनन, प्रशोधन र प्रयोग गर्न थाल्यौँ भने भोलिका दिनमा नेपाल मानव बस्न अयोग्य भूमि बन्न सक्छ, जसतर्फ सम्बन्धित सबै गम्भीर बन्न सक्नुपर्छ। उपयोग गर्न सक्ने हो भने नेपालमा प्रशस्तै प्राकृतिक स्रोतहरू छन् जसले केही वर्षमै देशको कायापलट गर्न सक्छ, तर जहिलेसुकै पनि स्रोतहरूमा मुठीभरको पहुँच रहनु र देशका लागि भन्दा व्यक्तिगत फाइदाका लागि त्यसको उपयोग हुनु विडम्बना बनिरहेको छ। त्यसले पार्ने तत्कालीन र दीर्घकालीन प्रभावको बारेमा त कुनै विश्लेषण नै हुँदैन। यहाँ युरेनियममा परिरहेको आँखा र भइरहेको चलखेल पनि त्यसकै पछिल्लो उदाहरण हो। यस पछाडिको पृष्ठभूमि, प्रस्तावित विधेयक, अन्तर्राष्ट्रिय चासो र सम्भावित परिस्थितिबारे हामी श्रृङ्खलाबद्ध रूपमा खबरभित्रको खबर मार्फत प्रसारण गर्दै जानेछौँ। आजलाई भने खबरभित्रको खबर यति नै, भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।